दर्शकवृन्द, आज विशेष गरी ओमकार ध्वनिको बहसमा समसामयिक विषय हामी सनातनीहरू, हामी नेपालीहरू विश्वमा कला संस्कृतिको धनी भनेर गर्व गर्दछौँ। सभ्यताको उदय भएको क्षेत्र अथवा यो पूर्वीय संस्कृतिको उद्गम स्थल भनेर पनि विश्वमा गौरव गर्ने गर्छौँ। हाम्रा जात्राहरू, हाम्रा पर्वहरू, हाम्रा चाहिँ रहन सहनहरू, हाम्रा जीवनयापनले गर्दा विश्वमा हामी नेपालीहरूको जुन एउटा गौरव चाहिँ विश्वमै उच्च रहेको छ। त्यसो त सगरमाथा स्वयं उच्च स्थानमा विराजित रहेको, विश्वको सबैभन्दा उच्च भाग समेत यही देशमा छ। यहाँका कला, पर्व, जात्रा मात्राहरू यी यसका ऐतिहासिकतालाई खोज्ने हो भने निकै नै महत्त्व बोकेको क्षेत्र हो हाम्रो देश नेपाल। आज प्रसङ्ग जोड्दैछु, आज यहाँहरूले सुन्नुभएको होला, काठमाडौँ उपत्यकाका विभिन्न जात्राहरूमध्ये सबैभन्दा विशाल जात्रा भन्दा पनि हुन्छ त्यो, अहिलेसम्म विशाल जात्राको रूपमा, र अत्यन्तै साक्षात देवता, सहकालका देवता भनिन्छ। किसानहरूले वर्षाको निमित्त अथवा खेतीपातीको निमित्त स्वयं विभिन्न तान्त्रिक विधिद्वारा पूजा आजा गरी मनाइने एउटा महत्त्वपूर्ण जात्रा हो मच्छिन्द्रनाथको जात्रा। मच्छिन्द्रनाथको जात्राको विषयमा आज हामी बहस गर्दैछौँ। यस वर्ष कोभिड-19 को कारणले गर्दा मच्छिन्द्रनाथको रथ बन्यो, रथमा भगवान्लाई विराजित पनि गरियो, तर रथ पुलचोकमा जहाँ रथ निर्माण हुने हो त्यहीँ यत्तिकै छ। कोभिड पछाडि अब त्यो जात्रा शुभारम्भ गर्ने हो भने त्यहाँ लाखौँको संख्यामा भक्तहरूको उपस्थित हुन्छ, त्यसलाई कसरी व्यवस्थित गर्ने, अब यो बेलामा कोभिडको यो बेलामा त्यो जात्रा कसरी हुन सक्छ भन्ने कुरामा सबैको प्रश्न चिन्ह खडा छ। अथवा त्यो रथ बनिसकेर त्यहाँ देवतालाई राखिसकेपछि त्यसको विधि विधान हुनुपर्ने के हो र त्यसलाई कसरी के गर्नुपर्छ भनेर त्यससँग सम्बन्धित व्यक्तिहरू अहिले विभिन्न प्रशासनका कार्यालयहरूमा धाइरहनु भएको छ। तैपनि निकास निस्किएको छैन, चिन्ता बढ्दैछ। धेरै व्यक्तिहरूले ओमकार टेलिभिजनमा टेलिफोन गरेर आएर प्रत्यक्ष रूपमा भेटेर लौन मच्छिन्द्रनाथको जात्राको विषयमा केही आवाज उठाइदिनु पर्यो भनिसके पश्चात आज हामीले मच्छिन्द्रनाथको यथार्थता के हो, यस्तो बेलामा अब के हुन्छ, योभन्दा अगाडि त्यस्ता प्रकारका विषयवस्तुहरू छन् कि छैनन्, आज अत्यन्तै जटिल विषय जुन एउटा परम्परादेखि चलिआएको चलनलाई के हुँदैछ भन्ने विषयमा चर्चा गर्न आज ओमकार टेलिभिजनको स्टुडियोमा मेरो साथमा त्यससँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ। मच्छिन्द्रनाथ भगवानको जुन त्यसको चाहिँ ज्योतिष, त्यसको चाहिँ एउटा ज्योतिष मण्डली, जुन ज्योतिष परिवारका सदस्य, त्यस्तै गरी राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका सदस्य दैवज्ञ कीर्तिमदन जोशी आज हाम्रो साथमा हुनुहुन्छ, म स्वागत गर्छु यहाँलाई पनि। त्यस्तै गरी मच्छिन्द्रनाथका मूल पुजारी कपिल वज्राचार्यज्यू पनि मेरो साथमा हुनुहुन्छ, म यहाँलाई पनि स्वागत गर्छु। र मच्छिन्द्रनाथको भक्त मण्डली, भक्त परिवार र त्यसको पूजा आजा सदा सर्वदा अगाडि बढ्नुपर्छ, त्यो रोकिनु हुँदैन भनेर त्यो जुन ललित किसानको परिवारको जुन एउटा हिस्सा नै बन्नुभएका अर्का व्यक्तित्व विष्णु भक्त तण्डुकार पनि मेरो साथमा हुनुहुन्छ, म स्वागत गर्छु यहाँहरू सबैलाई, समग्र रूपमा स्वागत छ। ओमकार टेलिभिजनको स्टुडियोमा यस्तो कठिन बेला छ होइन, यो कोभिडको कारणले गर्दा समस्या पनि छ, यो बेलामा पनि यहाँहरू सबै म देख्छु वृद्ध अवस्थामा हुनुहुन्छ, तैपनि चिन्ता तपाईँहरू बिचमा असाध्यै बढेको देखेका कारणले आज मैले बोलाएको छु। म सबैभन्दा पहिला मच्छिन्द्रनाथका मूल पुजारी ज्यूलाई मेरो एउटा प्रश्न छ। मच्छिन्द्रनाथ भनेका छौँ हामीले, सहकालका देवता भनेका छौँ हामीले, अनि किसानहरूले असाध्यै मान्नुपर्ने देवता भनेका छौँ, फेरि तान्त्रिक विधिका कुराहरू त्यहाँ आउँछन्। मलाई बताइदिनु सबैभन्दा पहिला मच्छिन्द्रनाथ भनेको के हो, कसरी पूजा गर्नुहुन्छ तपाईँहरूले, त्यसको पूजाको विधि विधान के छ? मच्छिन्द्रनाथ भनेको यो मैले भने त नपर्ने सबैले थाहा भएकै कुरा हो, देवता सहकालका देवता। योभन्दा पहिला 12 वर्ष पानी नपरेर दुःख भएर यस्तै यो अहिले कोरोन के भनेर चाहिँ रोग आएको भन्दा पनि चर्को 12 वर्षसम्म पानी नपरेर हाहाकार भएर उहाँ उसपल चाहिँ कामहरू काममा चाहिँ भएर यहाँ तान्त्रिक गरेर भन्नु त भद्राचार्य
हरेक तन्त्र मन्त्र जन्त्र गरेर तान्त्रिकबाट यहाँ नेपालमा ल्याएर यो हामीले चाहिँ सुख पाइरहेको अहिले 16-17 वर्ष भयो। अब 16-17 वर्ष सुख पाएको पनि अहिले यो अहिलेको स्थितिमा अहिले चाहिँ यो सरकारले चाहिँ यो कोरोना के भनेर चाहिँ उहाँको पूजा आजा रोक्यो, त्यो साह्रै चित्त दुख्दो कुरा हो। पूजा आजा त हामी गर्नुपर्ने गरिरहेको थियो। हामीले पूजा कहाँबाट सुरु हुन्छ भने बुङमुटीबाट पाटनमा उहाँहरूले चाहिँ साइड डेदेखि चाहिँ हाम्रो पूजा सुरु हुन्छ। बालकुमारी मसिनाथको आमा बालकुमारी भनेर हाम्रै सन्तानका परिहरू जन्मिएपछि बालकुमारी भनेर सबैले देवताले सबैले मान्ने कुमारीको रूपमा कुमारी कसरी भयो त भन्दाखेरि भन्नुभयो बज्राचार्यले तान्त्रिकबाट ल्याएको भएको हुनाले उहाँले चाहिँ हाम्रै छोरीलाई चाहिँ बालकुमारी भनेर उहाँ नामाकरण गरेर आफ्नो आमा भनेर मान्न 80 किलो भयो मान्छेको उसमा राक्षसलाई मान्न गाह्रो भएको हुनाले बालक गरेर बालकुमारी गरेर हाम्रो सन्तानलाई हाम्रो आमाको रूपमा चाहिँ उहाँले मानि आएको छ। म एकैछिन जस्तो कि दैवज्ञ कीर्ति मदन जोशीजीतर्फ आउन चाहन्छु। यो COVID-19 को यस्तो बेला छ जस्तो तपाईँहरूले त पुस्तौँदेखि मच्छिन्द्रनाथको त्यो साइत तपाईँहरूको परिवारद्वारा होइन तपाईँहरूको चाहिँ त्यो जुन मण्डलद्वारा ज्योतिष मण्डलद्वारा तपाईँहरूले चाहिँ गर्दै आउनु भएको छ, यसपालिको केस जस्तो यो के कस्तो छ यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न। सबैभन्दा पहिला उहाँ यो श्री राटो मच्छिन्द्रनाथको ज्योतिषी कार्य अहिले हाम्रो जाने पुर्खाको परम्परादेखि अहिलेसम्म थान्दै आइरहेछ। यो 1200 वर्ष भयो अहिलेसम्म हामी निरन्तरता दिइरहेछौँ। अब अघि गुरुजीले भन्नुभयो जस्तै यस्ता चाहिँ नि विभिन्न थरीका रोग महामारीहरू पहिले पनि आएको थिए। मच्छिन्द्रनाथ चाहिँ नि यहाँ आउनुको कारण पनि चाहिँ नि यहाँ सवारी हुनुको कारण पनि एक किसिमको महामारी नै थियो, किनभने त्यति अनिकाल परिरहेको थियो, मान्छेहरू बिरामी भइरहेको थिए, फटाफट मरिरहेको थिए होइन। त्यति बेलाको हामी इतिहास हेऱ्यौँ भने वंशावली हामीले जाने पढ्यौँ भनेदेखि ती कुराहरू सबै पाउँछन्। बिचमा विभिन्न किसिमका विपरीत हैजा यो चाहिँ नि क्षयरोग आदि इत्यादि चाहिँ नि कुराहरू चाहिँ नि यहाँ आएर तैपनि के अहिलेसम्म चाहिँ नि श्रीको यो रथयात्रा रोकिएको छैन, निरन्तरता भइरहेछ। यही नै यो 1600 वर्षको दौरानमा यही नै यो चाहिँ नि पहिलो चाहिने घटना चाहिने मान्नुपर्ने हुन्छ। अहिले यसरी रोकेको विभिन्न चाहिने रथयात्रा हुँदाखेरि पनि विभिन्न कारणले चाहिँ यात्रा रोकिन्छ, जस्तै चाहिने रथ ढल्नु, पाङ्रा बिग्रनु, माथिको चाहिने छत्री खस्नु, गिर्द बस्नु आदि इत्यादि चाहिँ अपशगुनहरू चाहिँ हुँदाखेरि पनि त्यसलाई फेरि चाहिने ढल्दाखेरि पनि त्यसलाई उठाएर फेरि चाहिने रथयात्रा चाहिने हुने गर्दछ। अहिले त्यस्तो के पनि भएको छैन। भयो के त भनेदेखि यो चाहिँ नि कोरोनाको कारण चाहिँ नि दियो। कोरोनाको कारण चाहिँ नि अब सुरुमा त यो भएकै छैन, विदेशमा हो भएको सुरुमा। यहाँ रथ चाहिँ यो श्रीको चाहिँ नि महास्नान चैत्रको 27 गतेबाट सुरु भयो। 15 दिने कार्यक्रम चाहिँ नि पछि 22 गते चाहिँ नि वैशाख शुक्ल प्रतिपदामा रथारोहण हुनुपर्ने हामी सबै साइटहरू दिइसक्यौँ, तर चाहिँ नि भएन। त्यो नभएपछि चाहिँ नि अर्को साइटको खोजी भयो, पत्र हामीलाई दिइयो सरकारबाट गुठी संस्थानबाट। अहिले चाहिँ नि यो अनि विभिन्न चाहिने साइटहरू चाहिँ नि दियौँ, पटक पटक साइट दिइसकेपछि चाहिँ नि अब अन्तिममा हामीलाई चाहिँ अब हामी साइट दिने अर्को छैन, रथारोहणको साइट अब छैन भनेर अन्तिम चाहिने भनेर हामी भनिसक्दाखेरि अब समाजबाट विभिन्न समाजबाट हामीले 19 वटा विभिन्न जाति खलकका समाजका चाहिँ नि खलक पुचहरू छन् यो फैलामा चाहिँ अब एकचोटि यहाँहरूले हेरिदिनुहोस्। यो चाहिँ नि त्यतिकै हचमा चाहिँ रथ यात्रा अथवा चाहिँ सरा यो चाहिँ रथारोहण गर्नु मिल्दैन, एकचोटि अन्तिम हेर्नुहोस् भनेदेखि हामी चाहिँ अब नै अब राम्रो चाहिँ नि साइटहरू छैनन्, नराम्रो मध्येमा पनि राम्रो साइट चाहिँ नि छानेर हामी चाहिँ नि अब हेर्नुपर्ने हुन्छ। 2 दिनको समय दिनुहोस् यहाँहरूलाई भनेर गुठी संस्थानले भने 2 दिनमा हामी चाहिँ नि दियौँ। त्यो श्रावणको दस गते साइट दिएको पनि त्यो के अरे असारको चाहिँ नि 22-23 गतिर दिएको हो, श्रावणको 10 गते राख्ने भनेर। त्यसपछि चाहिँ नि अब अन्तिम भनेर दिएको त्यो अब श्रावणको 10 गते
अब के छ अब जस्तो मलाई विधि विधान बताइदिनुस् जस्तो अब अब यो जात्राको अब रथमा त भगवान राखिसकेका छ त्रिशकोटि देवी देवता त्यहाँ चाहिँ विराजित हुन्छ तान्त्रिक विधिद्वारा हुन्छ हजुर अब त्यसको विधि विधानको लागि जुन एउटा अब त्यसलाई विधि पुर्याउनुको लागि पनि त्यो साइटहरू छ कि छैन अहिले अब त्यसको विधि पुरा गर्नको लागि अब रथारोहणको साइट अब रथारोहण त अब सकि नै सक्यो रथारोहण होइन अब त्यसलाई विधि पुर्याउने रथबाट चाहिँ त्यसलाई रथयात्रा गराउने हो त्यसलाई विधि पुर्याउने हो अब रथयात्रा चाँडै गराउने हो किनभने भगवान चाहिँ नि रथारोहण हुनु भन्नु नै रथयात्राको निमित्त सवार हुनु हो रथमा है अब यो रथयात्रा चाहिँ नि रोक्यो तपाईँले जस्तो स्वीकृत लिनुभयो कि लिनु भएको छ होइन स्वीकृति भन्ने त चाहिँ यसमा आवश्यक चाहिँ छैन म अलिकति फेरि पनि तपाईँसँग पनि फेरि आउँछु म अलिकति यतापट्टि विष्णु भक्त पण्डुकारतर्फ आउन चाहन्छु ललित ज्यापूको खलक तपाईँहरूको होइन त्यो चाहिँ तेह्र दिने अथवा त्यो चाहिँ तपाईँहरूले अहिले पनि तपाईँहरूले चाहिँ श्राद्धमा चाहिँ गर्ने गर्नुहुन्छ होइन नाम लिनुहुन्छ भने तपाईँहरू त्यही खलकको भनेर भन्दा अत्युक्ति नहोला मलाई बताइदिनुहोस् तपाईँलाई के लाग्दैछ ए धन्यवाद छ मलाई चाहिँ आज साह्रै खुसी लागिरहेछ मेरो अब जन्मिएको पनि सार जस्तो लागिरहेछ किनभने यो हाम्रो ओमकार टिभीलाई चाहिँ नि मेरो धेरै धेरै मुरीका मुरी धन्यवाद छ मलाई किनभने यो पनि एउटा भाग्यको कुरा हो है मेरो एउटा जन्म चाहिँ नि म किसानको कोखमा जन्मेको मेरो चाहिँ नि एउटा 2002 सालदेखि मैले कथा सुनेर आजसम्म पनि मलाई नयाँ लाग्छ आजसम्म पनि मैले कथा सुन्ने छोडेको छैन तर एउटा दुर्भाग्य के छ भने आज यो चाहिँ नि मच्छरनाथको विषयमा मैले धेरै चिज चाहिँ नि सोझेर बुझेको छ मलाई चाहिँ नि यसको कथा पनि एकदम राम्रो छ अब आज चाहिँ नि यो नहुनु मलाई साह्रै दुःख लागिरहेछ किन रथयात्रा यात्रा नहुनु एउटा मैले चाहिँ नि अब धेरै ठाउँमा हिँडेँ यता हिँडेँ उता हिँडेँ अब प्रशासनमा गएँ प्रशासनले पनि पहिला चाहिँ नि यो भन्दा 30-40 वर्ष अगाडि जसले पनि सर्ता गर्थ्यो ए के गर्नु पर्यो हामीले सहयोग के गर्नु पर्यो भन्ने सर्ता हुन्थ्यो अहिलेको एउटा कस्तो समय आयो भने तिमी जिम्मेवारी हो तिमीले चाहिँ नि गर्न सक्छ यो को जिम्मेवारी लिने भने त्यस्तो धम्की मात्रै आउँछ यो धम्की भन्ने नि ठुलो चाहिँ नि हाम्रो नोक्सानी हो हेर्नुहोस् मच्छरनाथ भनीलाई नचिनेपछि अनि मान्छेहरूले धम्की दिने बाहेक अहिले एउटा चाहिँ नि विद्वान त विद्वान मूर्ख विद्वान जस्तो लाग्यो मलाई अहिले संसारमा किनभने विद्वान भनेको त ज्ञानी हुनुपर्ने ज्ञानीले चाहिँ नि मात्रै चाहिँ नि ज्ञान दिन्छ मूर्ख विद्वानले त आफै मात्रै ठुलो मान्छे बन्छ त्यस हुनाले मलाई लाग्छ के भने यो चाहिँ नि नगरी नहुने एउटा हजुरको मेरो एउटा भाग्यले म चाहिँ नि आत्मा ज्ञानीको चाहिँ नि गुरु हो मेरो मेरो चाहिँ नि इन्डियाकै सतपाल गुरुको चेला हुँ जस्तो अहिलेको प्रसङ्ग चाहिँ जस्तो मच्छिन्द्र नाथसँग एउटा यही कुरा हजुरलाई म निवेदन गर्दा छु तर मलाई यसले शङ्ख लागेको कुरा हेर्नुहोस् मैले दिनका दिन भगवान्को दर्शन पाउँछ हेर्नुहोस् दर्शन गर्ने यो चाहिँ नि तिन नेत्रले दर्शन हुने हो मैले आज 10-12 दिन भयो मैले दर्शन नपाएर म एकदम छटपटिरहेको छ मच्छिन्द्रनाथको मच्छिन्द्रनाथको पनि म चाहिँ भगवान्को दर्शन पाउँछु मैले त्यो दर्शन नपाएको हुनाले म छटपटिरहेको छु पहिला पनि सहर चाहिँ हाम्रो टङ्गाल हो टङ्गाल चाहिँ नि राजधानी नाश भएर यो दोस्रो सहर हो हेर्नुहोस् त्यस्तै नाश हुन लाग्यो भन्ने मलाई चिन्ताले म साह्रै चाहिँ नि दुःखी छु अहिले परिवेशले सबै धेरै व्यक्ति दुःखी छन् तपाईँको पनि आश्रय मैले बुझेँ मच्छिन्द्रनाथको चाहिँ रथारोहण भइसकेपछि त्यसको विधि सहितको जात्रा अथवा त्यो चाहिँ कसरी हुन्छ बनाउनु पर्छ भन्ने तपाईँको चाहना धन्यवाद यहाँलाई म फेरि पनि आउँछु मूल पुजारीज्यू उहाँको कुरा पनि सुनियो गुरुज्यूको जुन त्यसको चाहिँ तिथि हेर्ने कुराहरू पनि सुनियो अब यत्रो कालदेखि भनौँ न 1670 वर्ष अगाडिदेखि तपाईँको परिवार तपाईँको पुर्खाहरूले चाहिँ यसको विधि अनुसार तान्त्रिक विधि अनुसार पूजाआजा गर्दै आइरहेको छ
यस वर्ष बरु त्यो तपाईँहरूले चाहिँ अब कोभिडको यत्रो महामारीको बेलामा अब त झन् अप्ठ्यारोमा पार्नुभयो नि तपाईँहरूले, जस्तो कि न त तपाईँहरूले चाहिँ त्यो मच्छिन्द्रनाथ भगवान्लाई चाहिँ रथमा रथारोहण गरिसक्नु भएको छ, न तपाईँहरू त्यहाँबाट चाहिँ अगाडि लान सक्नु भएको छ, न त्यो राज्यले त्यसको चाहिँ जिम्मेवार लिन सक्छ, न त भगवान्लाई झन् त्यसरी अप्ठ्यारोमा त पार्न नहुने हो नि। अब विधान के छ, अब के गर्न सकिन्छ? अब मेरो विधान, मेरो अब यही मिडिया मार्फत यो हाम्रो नेपाल सरकारको चाहिँ सिटमा बस्नेहरूले अहिले मच्छिन्द्रनाथले हामीले खाना के खायो, बिहान बेलुका हामीले के खाएर बाँच्यो त्यो सम्झिनु पर्यो। र कोरोनाको कारणले भन्दाखेरि अहिले हामीले यिनीहरूले चाहिँ यो नेपाल बन्न यो लकडाउन भनेर चाहिँ अहिले भन्न गरिरहेको छ। आज भोलि के जस्तै चाहिँ त्यहाँ ललितपुरमा कहाँ कहाँ छिर्ने बाटो त्यहाँ चाहिँ भन्न गरेर मच्छिन्द्रनाथलाई 80-90 जवान मान्छे भयो भने पुग्यो, 19 उहाँले भन्नुभयो 19 समूह छ, दुईजना आयो भने त 58 जना हुन्छ, त्यसमा चाहिँ नपुग चाहिँ हाम्रो सशस्त्र प्रहरी छ, मिलिटरीहरू छ, प्रहरीहरू छ, हामी बुद्धिजीवीहरू छ, तानेर चाहिँ वसपललाई चाहिँ लगन खेल पुर्याएर त्यहाँ चाहिँ महाबली दिएर छिट्टो चाहिँ उहाँहरूले सायद हेरेर बुङबटी चाहिँ आफ्नो उसमा चाहिँ विराजमान गर्नु। यहाँको यहाँको आश्रय चाहिँ जस्तो कि त्यसलाई चाहिँ अहिले यो निषेधाज्ञा अथवा भनौँ न यो लकडाउन यो जति जे परिवेश भए पनि यसलाई विधि पुर्याएर यसलाई चाहिँ यसको चाहिँ जस्तो ठुलो जात्रा नै हुनुपर्छ भन्ने माग त तपाईँहरूको होइन नि, भनेपछि सामाजिक दूरीको साथमा राज्यले हेरिदिएर यो चाहिँ एउटा, यदि त्यो गर्न सकेन राष्ट्र राज्यले चाहिँ त्यो गरेन भने के हुन्छ? अब गरेन भने त्यो भगवान् जान्नु, म चाहिँ अब म चाहिँ मूल पुरोहित भन्नु त आचार्यको सन्तान मूल पुरोहितको नाताले मैले वचन चाहिँ यो यहाँबाट झिकेर बुङबाट लैजाऊ भन्न सकिँदैन, म भन्दैन। मैले त उहाँ प्रभुको चाहिँ मच्छिन्द्रनाथको गावालको उहाँको आमाको उच्च वसुन्धारा उहाँ नु सुन्धारामा चाहिँ उहाँ चाहिँ वज्रभाराई रूप लिएर छ, त्यहाँ लगन खेलमा वसुन्धारा रूप लिएर देवगण बजेछ, फुट्ने पिसाब डाक डाक्ने त्यहाँ चाहिँ मालसीमा भनेर चाहिँ त्यहाँ आमा भनेर चाहिँ त्यहाँ ढोक्ने कार्यक्रम छ, त्यहाँ एक चक्कर घुमेर भोलिपल्ट चाहिँ महाबल दिएर त्यहाँ चाहिँ त्यस्तो कार्यक्रम छ, नरोग गराउनु छ ठिक छ, जात्रा नरोग गुरो नगुराउँला, तर अब जस्तै मच्छिन्द्रनाथको आमा जोगामबाट योगामबाट वसुन्धारा अवतार लिएको ठाउँ चाहिँ घुमाएर ल्याएर लगन खेलमा महाबली नदिइकन बुङमुटी लाने चाहिँ मेरो मनसायमा छैन, मेरो चाहिँ मनस्थितिमा चाहिँ त्यो मेरो चाहिँ खुसी पनि छैन, म त्यसमा चाहिँ सहमत पनि छैन। जसरी होस् यो रथलाई 33 कोटी देवता हजुरले अघि भन्नुभयो 33 कोटी देवता चाहिँ त्यसमा समावेश भइसकेको रथलाई लगन खेलमा लगेर महाबली दिएपछि त्यो मच्छिन्द्रनाथलाई चाहिँ बुङमुटी लाने चाहिँ उहाँहरूले चाहिँ तुरुन्तै सक्दो चाँडै सक्दो चाहिँ तुरुन्तै 2-4 दिनमै 5 दिनमै चाहिँ बरु बुङमुटी लाने कार्यक्रम उहाँहरूको हातमा जान्छ, हामी उहाँ रिक्वेस्ट गर्छौँ। र छिटो यो कोरोना होइन, कोरोनाको चाहिने मात्रै मान्छे सीमित बसेर जात्रा होइन, यो यात्रा हो। मैले यो मिडिया मार्फत सबैले के भन्छ भने यो जात्रा जात्रा भन्यो भने तपाईँले अघि भन्नुभयो लाखौँ मान्छे जम्मा हुन्छ भनेर चाहिँ भन्नुभयो, त्यो हो। अरू अरू देवताको जात्रा चाहिँ बोला पनि मान्छे आउँदैन, मच्छिन्द्रनाथको जात्रा भनेपछि कहाँबाट आउँछ कहाँबाट आउँछ लाखौँजना जम्मा हुन्छ, त्यो किन भयो त भन्दाखेरि उहाँ चाहिँ अन्नको राजा सहकालका देवता भएको हुनाले उहाँसँग आस्था सबैसँग छ, अन्न त सबैले सबैले खाएछ, तपाईँ हामीले पनि त अन्नै खाएछ, तर अन्न खाएर पनि त्यही देउतालाई चाहिँ नसम्झिकन त्यही घुम्ने कुर्सीले चाहिँ त्यस्तो गरेछ, त्यो चाहिँ साह्रै दुःख लाग्दो कुरा हो। उहाँहरूले के तपाईँहरूले जस्तो कि अहिले यतिखेर यो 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 बेलामा जस्तो खुसी लाग्दो कुरा भयो, यहाँले चाहिँ सायद भगवान्कै त्यो सेवा गरेको कारणले सबै तपाईँका शब्दहरूमा त्यो महसुस गर्दैछु मैले, जस्तो यो बेलामा जात्रा होइन यात्रा गरौँ भन्नुभयो तपाईँले, यसलाई चाहिँ अलिकति परिमार्जित होइन, यो धेरै सोच बनाएर त्यति गर्दाखेरि चाहिँ भगवान्लाई विधि पुर्याउन सकिन्छ के छ त? जस्तो अब मच्छिन्द्रको त त्यत्रो ठुलो रथ हुन्छ, त्यसलाई व्यवस्थित चारैतिरबाट तानेको देखिन्छ, त्यो हरेक अनेक गरेको देखिन्छ होइन, सानो समूहले त नहोला नि त त्यो सानो समूह होइन, त्यो त यसको निकाय छ, गुठी संस्थान गुठी छ, यसको सबै आस्था खाइरहेको गुठीले चाहिँ त्यो सबै व्यवस्था गर्नुपर्छ। अहिले स्थानीय सरकार छ, मेयर साहब हुनुहुन्छ, उहाँले सहयोग गर्नु पर्यो। मेरो विचार चाहिँ
अब घाम पानी भएर रड पनि धेरै पुरा ऊ भइसक्यो ढल्नु नदिनुको कारणलाई पछाडि एउटा क्रेन राख्ने अगाडि एउटा चाहिँ टान्ने चाहिँ डोजर जस्तै सानो राख्ने आजकल त छ भने भन्यो साइजको छ त्यस्तो राखेर मान्छेले ढोरी समातेर उहाँले सहयोग गरेर बिस्तारै भए पनि यो पुऱ्याउनु पर्छ त्यो विधिको लागि तपाईँले जस्तो विधिको लागि छ नि जस्तो कि एउटा कुरा मैले तपाईँलाई बताएँ र मेरो जिज्ञासा पनि तपाईँलाई स्थानीय निकाय छ होइन अहिले त स्थानीय सरकार छ तपाईँहरूको चाहिँ जुन एउटा यो मच्छिन्द्रनाथको रथ सदियौँदेखिको तपाईँको त्यो कालदेखि चल्दै आएको एउटा गुठी त्यो जुन छ किन पहल गरेन तपाईँहरूकै कमजोरी देखिन्छ नि किनभने स्थानीय तहमा त तपाईँहरूले भन्दा त जिम्मेवारी हो हामीले त यो पहल नगरे होइन यही मिडिया मार्फत सबै डाउन केवल ठटाएर ठटाएर पनि हामीले रथमा राख्नु लगायो एकदम कोसिस गरेर दुई महिना मैले भने यो अस्ति एबी न्युजमा पनि भने यो चाहिँ साह्रै साह्रै चाहिँ घुम्दा घुम्दा दुई महिना दुख गरेर बल्ल बल्ल रथारोहण भयो त्यो दस गते रथारोहण गरे भने उहाँले साइटै छैन भन्नुभयो साइटै छैन भनेर त म चाहिँ नाथको पूजा आजा रोक्ने भयो धर्म नै नष्ट हुने भनेर मैले साह्रै साह्रै भिन्ने गरेर हाम्रो चिरबाबु मेयर साहबजीले ल दस गते राख्ने भयो भनेपछि मैले उहाँलाई पहिला गाली गरेँ पछि धन्यवाद दिएँ ल चिरबाबुलाई तपाईँलाई धन्यवाद छ मेयर साहबलाई धन्यवाद छ पहिला हात मैले ताली बजाएँ उहाँहरू पनि हुनुहुन्छ उहाँलाई पहिला हामीले खुर्की सुनाएँ उहाँले दस गते राख्छु भनेपछि हामीले ताली बजायौँ उहाँले धन्यवाद पनि दिए उहाँ स्थानीय सरकार पनि हो उहाँले जे पनि गर्नु सक्नुहुन्छ उहाँले हामीले अघि भने हामीले अन्न खाएछु अन्न खाएको मान्छेले मसिनाथप्रति चाहिँ अति आस्था हुनुपर्छ हाम्रो चाहिँ एउटा ज्यापु समाज छ ज्यापु समाजमा चाहिँ एउटा चन्द्र भन्ने चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँलाई हामीले रिक्वेस्ट गरे हेर्नुहोस् चन्द्रलाई ज्यापु समाजले यसलाई सहयोग गरेर पहिलादेखि पनि गरिआएको हो राम्रोसित जाग चलिरहेको यसपालि पनि यो सीमित मान्छे राखेर तपाईँले चाहिँ यो जात्रालाई चाहिँ सहज गरेर यो जात्रा छोटो गरेर छिटो सिध्याउनेतिर लाग्नुहोस् भन्दाखेरि उहाँ चाहिँ श्री साहबको चाहिँ आदेश चाहिन्छ भन्नुभयो यो नेपाल सरकारले त आदेश त दिनै मिल्दैन पहिला पनि 16-17 वर्षमा आदेश नचाहिने यसपालि मात्रै कसले चाह्यो आदेश भनेर पनि पहिले भने यो श्री साहबसँग यो सनातन धर्म हो आदेश अहिलेसम्म लिएको पनि थाहा छैन सिधुवा साहब भनेको त ललितपुरको शान्ति सुरक्षाको उहाँको जिम्मेवारी व्यक्ति हो उहाँले शान्ति सुरक्षा गर्नु अहिले यतिखेर त शान्ति सुरक्षा चाहिएको छ नि त हेर्नुहोस् त उहाँले कोभिडले गर्दाखेरि त हामीलाई त डर छ त्यही त उहाँले आस्था छ हाम्रो होइन तर यो बेलामा सही निकासको लागि तपाईँले पहल गर्नुपर्ने हो नि पहल नभएको पछिल्लो समयमा के भन्दै हुनुहुन्छ जसरी तपाईँले अघि नाम लेख्नुभयो मेयर साहबको नाम लेख्नु भएको छ उहाँले चाहिँ त्यो रथारोहणको लागि जसरी चाहिँ भन्नुभयो त्यसलाई अघि यहाँले भने जस्तै प्रविधिलाई प्रयोग गरेर बरु त्यो जमात ठुलो जमात नभइकन विधि मात्रै पुरा गर्न त अहिले धेरै जस्तो नित्य पूजाहरू नित्य चलिआएका कुराहरूलाई चाहिँ नित्य रूपमा सहज रूपमा तरिकाले गर्ने भनेर चाहिँ फेरि निर्णय त भएको छ नि त त्यसमा त पहल गर्नुपर्ने हो नि तपाईँहरूले पहल हामीले पहल नगरे होइन पहल गरेर पनि उहाँहरूले चाहिँ 7 चाहिँ उहाँहरूले चाहिँ 9 चाहिँ यसरी गर्ने भनेर यहाँ लेखेट पनि दिएछ तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ यस्तो पनि गरे यसलाई पनि मान्यता नदिएकन रोकिरहेको छ त्यो धेरै दुःखको कुरा हो त्यसमा त मेरो सही छैन पालुवाला गुरुहरूको छ पानी सङ्घको अध्यक्षको छ उहाँ दैविज्ञ ज्योतिषहरूको छ उहाँहरू उहाँको छैन श्री साहबको छ त्यहाँ हाम्रो मेयर साहब चन्द्र महर्जनको छ त्यहाँ को छ त्यहाँ घकोको छ भाराईको छ यहाँको छ त्यस्तो हुँदा हुँदै पनि श्रीलाई चाहिँ त्यस्तो राख्ने त यो त कायरा होइन अब नेपाल सरकारले श्री साहबले शान्ति सुरक्षा दिएर स्थानीय सरकारले कोभिड-19 पनि हेरेर देउटाको यात्रालाई पनि सहज गरेर छिटो भूमिमत लाने चाहिँ मेरो चाहिँ बिन्ती छ यहाँ त लेखिया रहेछ नि त तपाईँको चाहिँ निर्णयमा प्रस्तावमा श्री रातो मच्छिन्द्रनाथको रथ तान्ने सम्बन्धमा भनिया रहेछ निर्णयमा विश्वभर फैलिएको महामारी रोग कोरोना भाइरस कोभिड-19 कारण स्थानमा रहेको श्री रातो मच्छिन्द्रनाथको रथ तान्ने बारे हामी रकमीहरूको बीच बृहत छलफल हुँदा श्री रथमा विराजमान रहेको अवस्थामा 24 घन्टाभित्र 2 भूकम्प समेत गएको र अतिवृष्टि भई बाढी पहिरोको कारण जनधनको क्षतिको अवस्थामा रथ तान्नु पूर्व शान्ति स्वस्ति र क्षमा
गरी तपसिलमा उल्लेख धार्मिक कार्यहरूको सरकारको प्रोटोकल अनुसार तान्ने गर्ने गरी रथ यात्रा गर्नुपर्ने निर्णय गरियो भनेर चाहिँ तपाईँले चाहिँ यहाँ केही कुराहरू पनि अगाडि सार्नु भएको छ। यो कुरालाई त यहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा स्थानीय तहमा गएर चाहिँ कुरा राख्नु भए भए त हुन्थ्यो होला नि त। यसलाई स्थानीय तहमा कुरा राख्यो नराख्यो होइन राख्यो भएको छ। अहिले अगाडि बढ्ने कुरा छ, अगाडि बढ्ने कुरा अब उहाँहरू लाग्नु हो, उहाँहरू लाग्नु हो। गुरुजी, जस्तो म यतापट्टि ज्योतिष गुरुदेवतर्फ आउन चाहन्छु, दैवज्ञ कीर्तिमदन जोशीजीतर्फ। सदियौँदेखि आएको जस्तो यो उपस्थितिमा तपाईँ पनि हुनुहुँदो रहेछ, तपाईँ ज्योतिष श्री कीर्तिमदन जोशी भनेर यो उपस्थिति तपाईँको पनि मैले यहाँ देखेँ। मलाई यो जुन तपसिलमा तपाईँले चाहिँ कयौँ कुराहरू राख्नु भएको रहेछ होइन, यो बताइदिनुहोस् न मलाई के के को लागि यो यो भएको। यो रथयात्रा पुलचोकबाट चाहिँ नि बुङ्गमुतीसम्म रथयात्रा गर्दा हुँदाखेरि कहाँ कहाँ के गर्नुपर्छ भनेर 11-12 चाहिँ नि बुँदाहरू त्यो चाहिँ नि प्रस्ट्याइएको छ यसमा। हजुर, हगि अब त्यो त्यो यो यसभन्दा अगाडि श्रावणको 9 चाहिँ नि यो हाम्रो यहाँ चाहिँ नि ललितपुरका मानिनेज्यूहरू ऊ के अरे चाहिँ नि सिडिओ साहब अनि मेयर साहब अनि चाहिँ नि विभिन्न समाजका मान्छेहरू लगायत चाहिँ नि 70-80 जवानको चाहिँ नि उपस्थितिमा हजुर एउटा चाहिँ नि निर्णय भएको छ। त्यो निर्णय के त भनेदेखि भाद्र 1 श्रावण 10 रथारोहण ज्योतिषीले श्रावण 10 भन्दा उतातिर यो रथारोहणको साइड नभएको हुनाले श्रावणको 10 रथारोहण गर्ने र हाललाई चाहिँ नि भाद्र 1 कोभिडको कारण भाद्र 1 पर्खने भनेर त्यहाँसम्म हेर्ने अथवा भयो भने लकडाउन हट्यो भने अगाडि पनि गर्ने भन्ने आशयको एउटा निर्णय चाहिँ नि विज्ञप्ति भएको छ। यसमा चाहिँ मेयर साहबको लगायत सबैको सिग्नेचर छ। ए हजुर, हगि यो भइसकेपछि हामी निरन्तरता यसको फलोअपको लागि गयौँ। अब चाहिँ चाँडै गर्नुहोस् भनेर हामी कमसेकम 3-4 पटक चाहिँ भेट्यौँ र लास्टमा चाहिँ 25-26 गयौँ। किनभने यसमा चाहिँ नि भाद्रको 1 चाहिँ नि रथयात्रा गराउने भन्ने चाहिँ नि आशयको यो चाहिँ नि वक्तव्य हो। यो सबैको सिग्नेचर छ यसमा, सम्बन्ध यो जसरी चाहिँ रकमीहरूको छन् त्यसरी नै सबैको छ यसमा। अब 1 चाहिँ अगाडि आउन लागेको चाहिने कारणले हामीले चाहिँ रथयात्राको चाहिँ चाँचो बाँचो मिलाउनु पर्यो भन्ने कुराहरू भयो। भइसकेपछि चाहिँ नि त्यसमा सिडिओ साहबले चाहिँ नि पनि इन्ट्रेस्ट त राख्नुभएको थियो। अब घुटी संस्थानले 1 चाहिँ मसिन बालमा मिटिङ डाक्यो, मिटिङ डाक्दाखेरि त्यहाँ केन्द्रीय अध्यक्ष पनि उपस्थित भयो अनि त्यही कुरा भयो कि अब चाहिँ नि यो कोभिडको उसमा चाहिँ नि कसरी गर्ने के गर्न सकिन्छ भनेर चाहिँ नि पाटनका 19 यो चाहिँ समाजका चाहिँ नि जाति खलक पूजहरूका प्रतिनिधिहरू ज्याप समाज लगायत सबैको उपस्थितिमा भयो। अब यहाँनिर चाहिँ नि विभिन्न कुराहरू उठे कसरी गर्ने भन्ने नै हो। एक थरीले चाहिँ नि अघि विष्णुबाबु दाईले भन्नुभयो जस्तै यो चाहिँ नि के अरे रोग लाग्यो भने चाहिँ को जिम्मेवारी हुने, मुद्दा राख्यो भने को जिम्मेवारी हुने, पिसिआरको चाहिँ नि पैसा कसले खर्च गर्ने इत्यादि आदि यो चाहिँ कुराहरू त्यो माइन्ड डाइभर्ट हुने किसिमबाट चाहिँ नि त्यहाँ कुराहरू आए यो कोरोनाको कारणबाट। हामी बस्दैछौँ रथयात्रा कसरी चलाउने भन्ने, त्यहाँनिर आएको छ चाहिँ नि यो कोभिडको चाहिँ नि यो चाहिँ जिम्मेवारी कसरी लिने भन्ने माइन्ड ठ्याक्क डाइभर्ट भएर आइरहे त्यहाँ। हामीले भन्यो कि त्यसको चाहिँ नि छुट्टै हामी खाका तयार गर्छौँ। यो चाहिँ नि के अरे चाहिँ नि यो जिम्मेवारी कसको भन्दाखेरि जिम्मेवारी स्वयं हो, कोही पनि जिम्मेवारी हुँदैन, ज्योतिष पनि हुँदैन, पानीजो पनि हुँदैन, स्वयं सरकार पनि हुँदैन, कोही पनि हुँदैन। जो जो चाहिँ नि आउँछन् रथयात्राकोमा संलग्न हुन चाहन्छन् उहाँहरू स्वयं सबै चाहिँ नि आफै जिम्मेवारी हो, यसमा अरू चाहिँ नि कोही पनि जिम्मेवारी हुनेवाला छैनन्। र कसरी चाहिँ नि रथयात्रा गर्न सकिन्छ त भन्नेखि चाहिँ नि के गर्नुपर्छ, मुख्यतया हामीले के गर्नुपर्छ त भन्ने कुराहरू त्यो अहिलेको चाहिँ नि पत्रबाट निर्णयबाट चाहिँ नि छलुङ्गिन्छ। त्यो के गर्नुपर्छ त भन्दाखेरि यो पुलचोकबाट तानेर ल्याउँदाखेरि सबभन्दा पहिलो स्तप भनेको चाहिँ नि गाभावल। हजुर, त्यो गावल पुग्नु अगाडि नटोल हुने आउँछ। हजुर, नटोल, नटोलमा चाहिँ नि मिननाथ जटाधारी लोकेश्वर मिननाथ उहाँ चाहिँ नि यता चाहिँ नि मच्छरनाथले भेट्न आउनुहुन्छ नटोलमा। त्यहाँ भेट्ने मात्रै कुरा सँगैसँगै लाने मात्रै कुरा छैन,
त्यहाँनिर तान्त्रिक एउटा चाहिँ आध्यात्मिक दर्शन के छ त भन्दाखि चाहिँ नि यमराज स्वयं पनि चाहिँ नि यो के रे चाहिँ नि मेन्नाथ स्वयं पनि यमराज अथवा जमराज भएको हुनाले त्यहाँनिर चाहिँ नि के रे चाहिँ नि यो मान्छेको चाहिँ नि के रे चाहिँ नि जीवन मृत्युको पनि त्यहाँ चाहिँ कुरा आउँछन्। त्यहाँ के सम्वाद हुन्छ त भन्दाखि मान्छेहरू चाहिँ नि पापी भए पनि उनीहरूलाई बैतरणी तार्नुको लागि रक्त कुन्न भए पनि त्यो सरलसित चाहिँ उनलाई चाहिँ तारुन् तरुन् तिनीहरू भनेर चाहिँ मसिननाथ र मेननाथको संवाद हुन्छ त्यहाँ रथयात्रा क्रममा। त्यो मान्छेले बुझेको छैनन्, त्यहाँ बुझेका छैनन् है। त्यसरी त्यो चाहिँ नि पुरा भइसकेपछि अनि सँगसँगै रथयात्रा हुन्छ, गावलसम्म आउँछ। अहिले हामी के गरिरहेका छौँ भनेदेखि चाहिँ नि गावलमा यो एक दिन एक रात राख्नुपर्ने ठाउँमा त्यो नराख्ने, सिर्फ एक घन्टा डेढ घन्टा। त्यहाँ चाहिँ नि वैष्णवी देवी पनि भन्छौँ, वसुन्धरा देवी पनि भन्छौँ। त्यहाँ मूलतया चाहिँ नि काठमाडौँबाट जुन गुरु पूजा हुन्छ त्यहाँनिर गावलमा, त्यो गुरु पूजाको चाहिँ नि कार्य सम्पन्न गर्नको लागि एक डेढ घन्टाको लागि त्यहाँ राख्ने हो कि। भनेपछि यहाँहरूले त्यो ज्योतिष हजुर साहित निकाल्ने पनि त्यसरी निकाल्नु भएको छ होइन? यो त रथयात्राको क्रममा चाहिँ आउँछन् सबै कुराहरू। अनि त्यसरी चाहिँ नि त्यो त्यहाँनिर एक घन्टा भइसकेपछि त्यहाँबाट चाहिँ नि मङ्गल बजारको चार डोबाट त्यो चाहिँ नि हक्कु खोला उगन्छ छिउ भन्छ, मतलब खोला तर्ने भन्छ कि, पहिले खोला थियो त्यहाँनिर, त्यहाँनिर ढोटी फेर्ने काम हुन्छ दरबारबाट पूजा दिन्छ। त्यो काम सकिसकेपछि त्यो पन्ध्र मिनटको काम हो, त्यो सकेपछि त्यही दिनमा चाहिँ नि सुन्धारा नुगलको चाहिँ नि उसमा लाने। अब एकै दिनमा लङखेल पुर्याउनु नसक्ने, त्यहाँ चाहिँ के अरे होम आदि इत्यादि पूजा गर्नुपर्ने हुन्छ सुन्धारामा, त्यहाँ बरु एक रात त्यहाँ राख्ने होइन। अब त्यहाँपछि भोलिपल्ट बिहानै अनि लङखेल पुर्याएर लङखेलमा चाहिँ नि मुख्य चाहिँ नि अघि चाहिँ गुरुजीले भन्नुभयो जस्तै मुख्य चाहिँ नि त्यहाँ चाहिँ महाबली पूजा हो। आमालाई तिन फेर घुमिसकेपछि महाबली पूजा हुन्छ, पञ्चबली पूजा हुन्छ त्यहाँनिर। त्यो पूजा चाहिँ नि के अरे चाहिँ नि एउटा चाहिँ नि शुभ दिनमा, त्यो एकादशीको दिनमा पार्नु हुँदैन, अरू द्वादशी त्रियोदशीमा हुन्छ। त्यो चाहिँ नि शुभ दिनमा त्यहाँनिर चाहिँ त्यो पूजा भइसकेपछि अनि तल चाहिँ नि के अरे चाहिँ नि यो दक्षिण गमनको चाहिँ नि हामी चाहिँ नि साइट हेर्ने हुन्छ। साइट हेर्दाखेरि त्यो बाराई समाज जसले चाहिँ रोड बनाएको हुन्छ उहाँहरूको देवाली पूजासँग ट्याक्कै मिलाउनुपर्छ फेरि त्यो भने पूर्णचण्डीमा। अब उसमा चाहिँ नि के अरे यो के अरे ऊ भइसकेपछि त्यहाँनिर चाहिँ नि महाबली भइसकेपछि त्यहाँ रथ के अरे चाहिँ नि साइट हेर्नेको काम हुन्छ। साइट हेर्ने चाहिँ नि महाबली नदिएको साइट हेर्ने काम हुँदैन होइन, त्यो महाबली त्यो चाहिँ कार्य सम्पन्न गर्नै पर्यो गर्नै पर्छ। त्यसपछि चाहिँ अब मलाई एउटा कुरा बताइदिनुहोस्, जस्तो यो अहिले जुन भन्नुभयो नि तपाईँले एकै दिन के अरे सुन्धारासम्म पुर्याउने, अर्को दिन त्यहाँबाट लगनखेल लैजाने, दोस्रो दिन चाहिँ त्यहाँको त्यो महाबली पूजा गर्ने, यो कुराको साइड चाहिँ हेर्नु पर्छ पर्दैन रथयात्राको चाहिँ क्रममा त्यो सबै आउँछ। त्यो व्यवस्था चाहिँ सम्बन्धित निकायले बनाइदियो भने भयो, त्यो अहिले सरकारको चाहिँ नि इच्छा शक्तिको कुरा हो। अब त्यो बलि पूजा गरिसकेपछि मात्र साइड हेरिन्छ फेरि? बलि पूजा पछि मात्रै, अहिले हेर्नु मिल्दैन होइन। अहिले मैले चाहिँ यहाँ भन्नु छुट्यो के भनेदेखि अब एकै दिनमा चाहिँ नि त्यहाँ के उसो सुन्धार पुर्याउने कसरी भने बिहान छ बजेदेखि तान्ने, त्यो गुरु पूजा हुनुजेलसम्म त्यो तान्नेवालाहरूले चाहिँ नि खान पठाइदिने, त्यसपछि दिउँसो खाएर आउँछ फेरि तान्ने, दुई तिन घन्टा तानेर त्यहाँ चाहिँ सुन्धार पुर्याइदिने, फेरि भोलिपल्ट बिहान छ बजेदेखि लङखेल चाहिँ तिर तान्ने हो। अनि लङखेलको कार्यविधि सबै सकिसकेपछि चाहिँ नि अनि किर्तिपुरमा चाहिँ प्रसाद चढाउने आदि इत्यादि नर्बल खसाल्ने कुरा हुन्छन्। यसपालि चाहिँ नि यसको कोरोनाको कारण हो भनेदेखि नर्बल खसाल्ने पनि त्यो चाहिँ रोगिदिए हुन्छ होइन। त्यो जाउलीखेल तानिसकेपछि जाउलीखेलमा तिन दिन राख्छ, नकिङ खाएको भन्छ त्यहाँनिर, त्यो तिन दिन चाहिँ त्यहाँ राखेर त्यसको भोलिपल्ट चाहिँ नि चारवटा दिनमा चाहिँ नि तपाईँहरूको उसबाट निकाल्न सकिन्छ होइन किन होइन। मैले चाहिँ नि मैले तपाईँलाई तपाईँले जुन प्रश्न पारिदिनु भयो हामीलाई, मैले खाका एकछिन है, मैले खाका तयारी गरे चाहिँ यो जुन खाका तयारी गरे अनुसार चार दिनभन्दा पाँच दिन लाग्दैन हेर्नुहोस् यो चाहिँ नि रथयात्रा सम्पन्न गर्नुको लागि। तपाईँप्रति आभारी भएँ हजुर। म गुरुजी जस्तो मूल पुजारी गुरुतिर आउन चाहन्छु। अहिले जस्तो ज्योतिष गुरुले जुन भन्नुभयो नि, तपाईँहरूको त सदियोदेखि ज्योतिष यसै गरी हेर्दै आइएको छ होइन त? यदि यही तरिकाले गर्दाखेरि फेरि त्यो तान्त्रिक विधिद्वारा गर्ने त्यो पूजा आजाको त्यहाँभित्रको वैधता त बिग्रेला नि फेरि, के भन्नुहुन्छ? मिल्छ, यो सबै भइसकेको छ होइन? अघि नै भने अहिले पनि भने यो मिडिया मार्फत
सुन्ने सबैलाई अन्न खाने हामी सबैलाई म भन्न चाहन्छु कि यो रथलाई लगन खेल पुर्याउनु पर्छ, लगन खेल पुर्याएर महाबली दिनुपर्छ, महाबली दिएपछि जहिले लगे पनि मेरो चाहिँ ठिक छ। मैले अलिकति यतापट्टि अब यहाँलाई पनि मैले यो एकछिन दर्शक महानुभावहरूलाई अलिकति चाहिँ नि यो चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो परिराखेको होला कसरी गर्ने भन्ने कुरामा एकदम सरल ढङ्गबाट गर्न सकिन्छ। यो विषयमा म फेरि पनि कुरा गर्छु, अलिकति म यतापट्टि विष्णु भक्तजी तर्फ आउन चाहन्छु। विष्णुजी एउटा कुरा छ, यहाँले उहाँहरूले जुन एउटा व्यवस्थित कुनै पनि कुराको समस्या भए चाहिँ समाधान हुन्छ अवश्य पनि, त्यसको निमित्त उहाँहरूले भन्नुभएको कुरा पनि किनभने निषेधाज्ञाको समय छ अहिलेदेखेर होइन, यो बेलामा यदि त्यो एउटा कुनै उपकरण लगाएर यसरी आन्तरिक रूपमा गर्दाखेरि किनभने निषेधाज्ञाको बेलामै उहाँहरूले कोअर्डिनेसन राम्रो गर्नुभयो भनेर उहाँहरूले चाहिँ सम्बन्धित व्यक्तिहरूसँग सहभागिता जनाउनु भयो भने यो कुरा हुन्छ। अर्को कुरा समस्या छ कि यहाँनिर के छ भनेदेखि तपाईँ पुजारी परिवार तपाईँ चाहिँ जो भक्त मण्डल परिवारको हुनुहुन्छ, तर हाम्रो भक्तहरू चाहिँ कस्ता भनेदेखि यत्या महामारी छ, सरकारले एउटा आदेश जारी गरेका छ, तैपनि विधि अनुसार हामीले पूजा आजा गर्नुपर्ने हुन्छ, त्यो भन्दा भन्दै पनि फेरि मानिसहरू त ओहो यो त हाम्रो चाहिँ सदियौँदेखि पूजा गरिरहेको कुरा आमै काठमाडौँको परिवेशमा यो कसैले आएर चाहिँ रोकेर रोकिने कुरा हो भनेर चाहिँ गुरुङ रुङ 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 त्यहाँ आएर त्यो कसैको आदेश अवज्ञा त्यो जुन आदेशहरू हुन्छ त्यसलाई चाहिँ अवज्ञा गरेको परिवेशहरू हुन्छ कि, यसलाई व्यवस्थित गराउन सकिन्छ गर्छन् मान्छेहरूले जिम्मेवारी गर्छ त्यो मेरो मलाई कहाँसम्म विश्वास छ भने म एउटा यो चाहिँ हाम्रो दिन पनि हो हजुर है, यो दिनलाई चाहिँ ऊ गर्नलाई मैले अस्ति मात्रै नौ ग्रहको शान्ति गरेँ, यो प्रधानमन्त्रीलाई पनि राम्रो होस् भने प्रधानमन्त्रीको पनि साढे सातको दशा रहेछ होइन, मैले पनि ज्योतिष राखेर हाम्रो नौजना पनिर बाजेहरू राखेर नौ ग्रह मैले शान्ति गरेँ किनभने आज उहाँलाई अलि राम्रो पनि भएर आएको छ महसुस गर्नुभएको छ तपाईँले हजुर, अनि अहिले मैले उहाँ कहाँ पनि जानेवाला छु म, अहिले उहाँ बिरामी पनि छ, अहिले चाहिँ नि मुख्य सचिव मैले अलिकति यतापट्टि मात्र प्रसङ्ग जोड्न खोजेँ हजुर, मलाई यो बताइदिनुहोस् यसरी उहाँहरूले भनेको जस्तो तरिकाले पूजाहरू व्यवस्थित तरिकाले उहाँहरूले अब यसलाई चाहिँ किनभने राखिसकेपछि भगवान्को सम त्यो ल्याइसकेपछि त त्यहाँ राखिसकेपछि विराजमान गराइसकेपछि त त्यसको त विधि अनुसार लान मिल्ने रहेछ होइन, यो गर्दाखेरि कतै भक्त मण्डल परिवार यो चाहिँ हाम्रो चाहिँ ललित किसानको चाहिँ परिवारहरू हामीलाई चाहिँ खबरै नगरिकन यसरी पूजा आजा गर्यो भनेर चाहिँ सदैवदेखिको पुरामा तपाईँहरूको चाहिँ विरोधहरू कतै कतैबाट आउला कि नआउला भन्ने मात्रै प्रश्न हो त्यो कुरा चाहिँ हामीले सबैलाई बुझाएको छौँ बुझाउनु भएको छ बुझाएको छ, तर के भने अब चाहिँ यो कोरोनाको रोगले गर्यो त अहिले छिटो पुग्न पर्ने हुनाले एउटा फेरि अहिले चाहिँ नि अब यो महिना मात्रै हो अर्को महिना त पुरुषोत्तम महिना लाग्यो त्यसबाट हामी उहाँहरू ए भनेपछि पुरुषोत्तम महिना पनि क्रस गर्नु हुँदैन अगाडि नै अगाडि नै चाहिने मलाई अन्तिममा तपाईँ बताइदिनुहोस् जस्तो भक्त मण्डल परिवार तपाईँ खुसी हुनुहुन्छ भनेर अघिदेखि भन्नुभएको छ, अब भगवान्को चाहना नै त्यस्तो छ भने त के भन्न सकिन्छ र हेर्नुहोस् हामी आस्था गर्ने मान्छे हो जति पनि जो भक्तहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गुरुजीहरूले ज्योतिष गुरुहरूले र त्यहाँको सम्बन्धित व्यक्तिहरूले मात्रै यसलाई विधि पुर्याउनुहुन्छ, सबैजना यो पालि चाहिँ घरैमा बसेर आराधना गर्नुहोस् भनेर भन्न सक्नुहुन्छ तपाईँ? सक्छु त्यो सक्छु, तर तपाईँ 84 वर्षको उमेरको हुनुहुन्छ तपाईँ आफै यो कोरोना कहाँ हुन्छ यस्ता कुरा गरेर हुन्छ भनेर तपाईँ आफै कुद्दिनुहुन्छ होला त्यहाँ त हामी भन्न मात्रै सजिलो छौँ कि होइन, गर्ने बेला चाहिँ हामी आफै अगाडि बढेर कुद्छौँ कि यो विषयमा तपाईँको भनाइ के? मलाई त यसको पुरा विश्वास छ भगवान्कै विश्वास छ, यो चाहिँ नि रोग भनेको हो, मैले 2008 सालमा महामारी आयो त्यो बेलामा म ऊ बेलामा म मेरो चाहिँ आमाको 10 सन्तानमा म एउटा बाँचिएको अनि त्यहाँ चाहिँ धमाधम ऊ भइरहेछ अहिले जस्तै रोग आइरहेछ होइन, अनि चाहिँ मेरो ठुलबाउले चाहिँ म चाहिँ मलाई पनि जानुपर्ने मेरो बाउको सट्टा त्यहाँ जाँदाखेर मेरो छुबाउले त चाहिँ तेरो बाउको एउटा छोरा त चाहिँ भोलि केही भयो भने द हामीलाई दोष आउँछ त जा भन्यो, म तेरेन अनि ढुङ्गाले हिर्काउनु खोज्यो म भागेँ, तर पछि पछि गएर आखिरमा मै चाहिने भयो त्यहाँनिर त्यहाँ त बोक्न पर्यो होइन बोकेर पनि गएर यही हो यही हो अहिले अहिले त त्यो भनेर हुँदैन अहिले त त्यसो भनेर हुँदैन नि कोभिडले त फेरि तपाईँको चाहिँ अन्तिममा तपाईँ नै चाहिने परिवेश हुँदैन त अहिले पनि म चाहिँ यो छ नि 5 महिनामा म चाहिँ यस्तै हिँडिरहेको छु
मलाई चाहिँ नि पुलिसले पनि गाली गर्छ सबैले गाली गर्छ यो त सरासर तपाईले चाहिँ गलत गर्नुभयो नि यसलाई त मैले यसो भन्न भन्दा किनभने 84 वर्ष 85 वर्षको यत्रो वृद्ध बुवालाई मैले तपाई त गलत गर्नुभयो भन्न पनि मलाई अलिकति कठिन हुन्छ तर नीति र नियमलाई त तपाईहरुले बुझ्दिनु पर्यो नि त्यो त यस्तै तपाईले गर्नुभयो भने अर्कोले त्यसै भन्छ अर्कोले त्यसै भन्छ अनि त्यो कारण चाहिँ के छ भने सरकारलाई पनि विश्वास छैन के अहिले त्यो के छ भने म यो मच्छरनाथलाई त्यहाँ पुर्याउने बाध्यता नै छ त्यो चाहिँ सबैले बुझ्नुपर्ने उहाँहरूले त पुरै थाहा पाएको मैले चाहिँ सुनेको अनुसारले मच्छरनाथलाई चाहिँ त्यहाँ पुर्याएन भने महामारी झन समस्या आउँछ यो नाशै होला भन्ने मलाई चिन्ता त्यसै यतापट्टि चाहिँ फेरि भोलिको दिनमा विकराल अवस्था नआओस् भन्नुको लागि त्यति 84 वर्षको बुवाको यो चिन्ताप्रति म असाध्यै आभारी छु म यतापट्टि गुरुजी तर्फ आउन चाहन्छु गुरुदेव अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ अब के गर्ने यो त तपाईँले समाधान त निकालिदिनु भयो बताइदिनु भयो आज हाम्रो चाहिँ ओमकार टेलिभिजनबाट अब यसको निमित्त जस्तो यो निषेधाज्ञाकै बेलामा पुरा गर्न सकेदेखि त असाध्यै राम्रो परिवेश छ नि तपाईँ के भन्नुहुन्छ अहिले यतिखेर जस्तो हाम्रो गृह प्रशासन लगायत यो अहिले जुन निषेधाज्ञा छ मच्छिन्द्रनाथको रथ अलपत्र छ यसलाई तपाईँहरूले भनेको जस्तै तरिकाले एक दिन दुई दिन तिन दिनमा त्यहाँ लगेर साइत हेरेर यो विधि पुरा गरिहाल्न पाएदेखि नत्र त अनिष्टै हुन्छ नि होइन यो अनिष्ट रोक्नको लागि अब मेयर साहबले के गर्नुपर्छ मलाई अनिष्ट रोक्नलाई चाहिँ मैले अघि भनिहालेँ ज्यापु समाजको चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यू हुनुहुन्छ ज्यापु समाज चाहियो ज्यापु समाजको अध्यक्ष पहिला पनि ज्यापु समाजले नै 72 वर्ष भयो चलाइआएको पहिला पहिला झगडा हुन्थ्यो म चाहिँ नानको टान्ने बेला ज्यापु समाजले चल्दै आएपछि झगडा भएन राम्रोसित जाँदा चलिरहेछ उहाँहरूले यसको ढुट्टानी बाँधिदिनुपर्छ उहाँहरूले चाहिँ आफ्नै तरिकाले व्यवस्थित गरेर टाल्नु भएछ यसपालि मैले चाहिँ चन्द्रमोहर जिनजीलाई के भन्न चाहन्छु भने यसपालि पनि उहाँले यो हामीले गर्दै आएको भनेर चाहिँ हामीले यो के डल्ने मुखमा चाहिँ ऊ लाउने मास्क लाउने चेक गर्ने गरेर उहाँहरूले सेजना चाहिन्छ कि 95 चाहिन्छ कि 80 चाहिन्छ कि बरु डोरी थपिएर अलि टाढा टाढा बसेर उहाँलाई टान्ने मैले अघि भनिहालेँ उपकरणहरू लगाएर गाडीहरूले गाडीहरू चाहिँ पहिला पनि क्रेनले चाहिँ समातेछ पहिला पनि क्रेनले टानेछ अहिले मात्रै होइन पहिला पहिला टानेको भएर मैले पनि भन्न सकेँ यही बमका टिभी मार्फत सबैले सुन्नेलाई क्रेन चाहिँ त्यो अब घाम पानी भएको 32-8 भएको बिग्रिन सक्छ नबिग्रोस् भने उसले च्याप्ने अनि अगाडि टान्ने टान्ने पनि मान्छेले टान्नु सकेन भने एउटा डोरी चाहिँ हाम्रो चाहिँ डोजरमा बाँधिदिने डोजरले पनि बिस्तारै टान्ने मान्छेले हात लगाउने यही अहिले चाहिँ लकडाउन गरेकै बेलामा 2-4 दिनमा लगन खेलमा पुऱ्यायो भने यो हाम्रो नेपाल सरकारलाई हाम्रो स्थानीय सरकारलाई हामीले बुद्धिजीवीहरूलाई गुठी संस्थानलाई ज्यापो समाजलाई म मुरी मुरी मेरो मुखबाट धन्यवाद दिन चाहन्छु तर यति गरेन मच्छिन्द्रनाथलाई हेला गरेर हामीले अन्न खाएको मच्छिन्द्रनाथको चाहिँ अन्न उहाँले बनाएको अन्न खाएर पनि उहाँलाई अब हेल्न गऱ्यो भने कुनै पत्र उसमा लेखिरहेको छ पुस्तकमा मच्छिन्द्रनाथको जात्रालाई अब हेल्न गरियो कि अविन्ची महानर्कोमा जन्म हुन्छ भनेर लेखिरहेछ यसको भागीदार चाहिँ यदि यसलाई यसरी व्यवस्थित गरेर सर्टकट रूपमा यसरी चाहिँ विधि पुरा गरेन भने अहिले जो जो नेतृत्वमा छ त्यो सबैले चाहिँ त्यो भोग्नुपर्छ भन्ने तपाईँको आशय हो मेरो आशय हो म आफै स्वयं मेरो मुखबाट मच्छिन्द्रनाथलाई यो यात्रा नगरेकन महाबली नदिएकन भूमिमती कसैले लानु खोज्यो भने त्यो अमिन्ची महानर्कोमा पुग्छ यो त यहाँले त एकदमै जटिल कुरा गर्नुभयो यो त अहिले त एकदमै बुझ्नै पर्ने यो सरकारले अथवा नेतृत्वले त बुझ्नै पर्ने कुरा सरकारले बुझ्नै पर्ने हो यो मिडिया मार्फत नेपाल सरकारले लकडाउन गरेर कर्फ्यू लगाएर सबै मान्छेलाई चाहिँ हटाएर यसपालि घर घरमा बसेर हेर्नुहोस् यहाँ नआउनुहोस् यस्तो रोग छ भनेर पनि मर्नै चाहन्छ मरै मर्छ भनेर आयो भने त 2-4 आयो भने के कसको के लाग्यो तर चाहिँ ज्यानको माया ढल सबैसँग छ तर नआउला यही टिभीको मार्फत मैले भने नआउला ज्यानको कसैलाई ढुक नहोस् मच्छिन्द्रनाथको यात्रा बरु कोही पनि नआइदिनुहोस् त्यो जात्रा नभनिदिनुहोस् त्यसलाई बरु यात्रा गरिदिनुहोस् भन्ने तपाईँको आश्रय हजुर यो जात्रा गुरुजी यहाँले बाटो खोलिदिनु भएको रहेछ
होइन व्यवस्थित त रहेछ नि त फेरि भित्रपट्टि म त असाध्यै खुसी भएँ, म चाहिँ आभारी भएँ, म मच्छिन्द्रनाथ भगवान्लाई अहिले यतिखेर नमन गर्छु र मेरा दर्शकहरू जो अहिले यतिखेर यो कार्यक्रम हेरिरहनु भएको छ सायद मेरा दर्शकहरूले पनि मच्छिन्द्रनाथलाई नमन गर्दै उहाँहरू यो जात्रामा आउनुहुन्न, उहाँहरू चाहिँ त्यो यात्रा बरु हामी बरु यसलाई चाहिँ साक्षात उहाँहरूमा दर्शन गराउँछौँ होइन गुरुदेव। यो यति महत्त्वपूर्ण विधि निकाल्नु भएको छ, मलाई अलिकति अन्तिम अब कार्यक्रमको अन्तिम चरणमा छु, मलाई मच्छिन्द्रनाथको ऐतिहासिक सांस्कृतिक यसको चाहिँ हुँदै हुँदै सामाजिक र पछिल्लो समयमा अहिले आएर त यहाँ देखियो राजनीतिक कुराहरू पनि, यदि यसलाई चाहिँ मच्छिन्द्रनाथ भगवान्को श्रीको रथलाई चाहिँ त्यहाँ विराजित गराएर यदि त्यो विधि पुरा नगरिकन त्यहाँ जान पर्यो भने महानरकमै पर्नुपर्ने परिवेश चाहिँ सारा जनमानस र स्वयं नेतृत्व गरिरहेको सरकारको पनि यस्तो खालको कुरा छ भने यसको म ऐतिहासिक पाठ हो तपाईँसँग अलिकति, किनभने तपाईँ नेपाल पञ्चाङ्ग निर्णायक समितिको पनि सदस्य हुनुहुन्छ केन्द्रीय सदस्य, त्यो कारणले गर्दा मलाई बताइदिनुहोस् दैव। अब अन्तिममा आएर ऐतिहासिक सांस्कृतिक र चाहिँ नि यो सामाजिक राजनीतिक कुरा चाहिँ नि भन्न हामीलाई कतिको समय छ थाहा छैन मलाई, होइन छोटकरीमा के भनेदेखि अब यसलाई चाहिँ नि अहिले रथयात्रा जुन चाहिँ नि हामीले माहौल बनाएका छौँ राज्यको चाहिँ नि इच्छा शक्ति भयो भने यो चाहिँ नि रथयात्रा सम्पन्न हुन्छ मेरो विचारमा। मैले अघि पनि निवेदन गरेँ चार पाँच दिनभन्दा चाहिँ नि छ दिनै लाग्दैन यो यात्रा सम्पन्न गर्नको लागि हो कि। अब यो कुरा चाहिँ नि सरकारमा बस्नेहरूले बुझिरहेका छैनन्, उनीहरूलाई के छ भने प्रशासन चलाउने जसरी भए पनि दस्तु पाँच चाहिँ नि सिद्ध्याउने होइन। अर्को एउटा के अरे भनेदेखि चाहिँ नि कोरोनाको एउटा न्यू पाइरहेको छ, कोरोना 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 भनेर भनिरहेको छ, तर यात्रा यदि यो भएन भनेदेखि भोलिका दिन अझ चाहिँ हामीलाई चाहिँ नि एकदम चाहिँ नि गाह्रो हुनसक्छ विधि विधान र ऐतिहासिकताको विषयमा चाहिँ कोरोना अनि अन्य जस्तो राजनैतिक पाटाहरू र भित्र तछाड मछाड गर्ने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ खुल्ला छ भन्न खोज्नु भएको तपाईं हो एकदमै। यो किन त भन्दाखेरि मैले के म प्रश्न रूपमा भन्छु, यो चाहिँ सुरुमा चाहिँ नि कोरोना भनेर आए पनि यहाँ लकडाउन त गर्यो, केही त्यस्तो माहौल बनाएको थिएन यहाँनिर हो। चैत्रको महिना सकियो, वैशाखको महिना सकियो, खास चाहिँ त्यस्तो केही भएको थिएन। तर वैशाख 12 गते रथयात्रा गराएको भए के चाहिँ बिग्रिन्थ्यो सरकारको, उतातिर चाहिँ नि के अरे नाकाबाट लाखौँ चाहिँ नि मानिसहरू फिच्याउनु हुने, यहाँ उपत्यकामा चाहिँ नि कोरोना फैलाउनु हुने, यो को जिउँ अरे, यहाँ त थिएन यो उपत्यकामा चाहिँ नि त्यस्तो देखेकै छैन त्यति बेला त होइन। अहिले आएर अलिकति भयावह स्थिति आयो, किन त यसको जिम्मेवारी सरकार नै हो। रथयात्रा चाहिँ रोक्नुको चाहिँ नि कारण के अरे यहाँ राजनीतिक कति कलर त देखिया छैन यहाँनिर, यो कुरा उठिरहेछ अहिले जनमानसमा। दोस्रो कुरा यो चाहिँ नि के अरे अब ऐतिहासिक त यहाँ ला उ गर्नु हो, मत्स्य रातो मत्स्य नाट भनेको चाहिँ नि परब्रह्म स्वरूप हो, परब्रह्म एकदमै हो कि। यो एक किसिमको निरञ्जन निराकार हो, यो चाहिँ नि शिव, यो शैवहरूले हेर्दाखेरि शिवजी हो, शिवजी हो, शिवजी पनि हो, यो चाहिँ नि वैष्णवीहरूलाई हेर्दाखेरि विष्णु भगवान् पनि हो, शाक्तहरूले हेर्दाखेरि शक्ति पनि हो, किन यो चाहिँ नि स्त्री पुरुष द्वितीय हो। अर्को चाहिँ नि नाथ सम्प्रदायले हेर्दाखेरि मच्छनाथ नै हो, यो चाहिँ नि बुद्धिस्टहरूले हेर्दाखेरि यो चाहिँ नि लोकेश्वर लोकनाथ हो, अर्को तिब्बतीहरूले हेर्दाखेरि आर्यव लोकेश्वर हो, रातो भएको हुनाले परमपानी लोकेश्वर पनि भनिन्छ। यसको नाम पनि यो चाहिँ नि के अरे चाहिँ अल्याक्षण योगी बहुरूपी, यो चाहिँ नि अरू देवता जस्तो चाहिँ नि व्यक्ति विशेष चाहिँ छैनन्, यो सबै देवता यसमा निहित भएको हुनाले यसको चाहिँ नि महिमा अपराम पार्छ हो कि। ऐतिहासिकता मैले चाहिँ नि भने अब यो विभिन्न ठाउँमा चाहिँ नि यो चाहिँ नि घुमाएर लानुको छ त त्यो ठाउँमा चाहिँ नि अब जस्तै गाबालमा पुग्यो भने वैष्णवी देवी भन्छ त्यहाँ पूजा गर्नैपर्छ वसुन्ध देवीको चाहिँ, त्यसपछि गा उसमा सुन्दरमा पुग्दाखेरि त्यहाँ चाहिँ होम आदि पूजा गर्नुपर्छ होइन, अनि त्यसपछि फेरि लङ्गेलमा पुग्दाखेरि फेरि चाहिँ नि इन्द्रायणीको पूजा हुन्छ, फेरि चाहिँ नि उसमा जाउलखेल पुग्दाखेरि चामुण्डाको पूजा हुन्छ, यो यी सबै देवी देवताहरू विराजित यो। अब त्यहाँ चाहिँ यो के अरे अहिले पनि गुरुजीले भन्नुभयो यो चाहिँ महाबली दिँदाखेरि 64 योगिनी लगायत भूत प्रेत होइन पिसाज किन्नर त्यहाँदेखि गन्धर्व किन्नर आदि इत्यादिहरूलाई चाहिँ नि त्यहाँ छर्नुपर्ने हुन्छ दिनुपर्ने हुन्छ, यदि त्यो फाइएन दिएन भने उनीहरूलाई चाहिँ नि हामीले सम्मान गरिएन भनेदेखि तिनीहरू कहाँ जान्छन् यही जगतमा हामी सबै। यसको अर्थ के त भनेदेखि चाहिँ नि भोलिको दिन चाहिँ नि यदि यो सम्पन्न भएन भने भोलिको दिन राष्ट्रले त चाहिँ नि स्थिति भयावह स्थिति भोग्नै पर्छ,
त्यो भन्नु के त जनताले भोग्ने हो, त्यो भोग्नु के त भनेको सरकारले भोग्ने हो। यति ठुलो महत्त्व र महिमा बताइसकेपछि हामी बुझकी छौँ सनातन संस्कृतिमा भने हामीसँग चाहिँ सांस्कृतिक यसको चाहिँ सामाजिक र यसको चाहिँ सम्पूर्ण कुरा, किनभने त्यहाँ संस्कृतिका कुराहरू आउँथे, यसपालि त त्यो कुराहरू छैन, यसलाई सर्टकट गरौँ भन्ने हुन्छ। अन्तिममा त मलाई बताइदिनुहोस्, अन्तिममा मलाई बताइदिनुहोस् के भनेदेखि यदि यो कुरा पुरा हुन सकेन, यहाँ भने जस्तो हुन सकेन भने उहाँले भने जस्तै नरकमा के यो नेतृत्व पुग्छ अथवा के हुन्छ, यो अस्किल्टो भयो भने तपाईँको ज्योतिषको जुन एउटा साहित्य अनुसारको तपाईँले हेर्ने, मेरो विचारमा यो हुन सक्दैन भन्ने चाहिँ होइन, राष्ट्रले चाहिँ विचार गर्नै पर्छ, गराउनै पर्छ रथयात्रा, होइन? किनभने समय छ, अहिलेसम्म भाद्र महिनासम्म समय छ, आजसम्म समय छैन, फेरि हेर्नुहोस् त्यसपछि गर्छौँ भनेर पनि पाउँदैन, फेरि चाहिँ दसैँ आउँछ, आफ्नो सकिने बित्तिकै दसैँ आउँछ, काटे यज्ञ देवा त समय छँदै भन्नाले यो चाहिँ अधिक मास हुनुभन्दा अगाडि नै 10-15 दिन चाहिँ भित्रमा यो चाहिँ काम सम्पन्न गर्न सक्यो भने राम्रो हुन्छ, त्यसको लागि 2-4 दिन 1-2 दिन भित्रैमा गर्नु। हाम्रो चाहिँ कमिटमेन्ट के छ भने मेयर साहबको पनि स्थानीय सरकारको पनि कमिटमेन्ट के छ भने भाद्र एक गतेबाट चाहिँ हामीले चाहिँ यो आज भाद्रको 4 गते किन भएन, 4 गते भइसकेको छ, किन भल पल भयो? ललितपुरका जो ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनज्यूले पनि यहाँ हस्ताक्षर गर्नुभएको, चन्द्र महर्जनको पनि छ, सम्पूर्णको रहेछ। म तपाईँहरूलाई आज जुन हाम्रो स्टुडियोमा आइदिनु भयो यसको महत्त्व उजागर गर्छु, अलिकति यहाँ चाहिँ अलिकति म चाहिँ थप्न चाहन्छु, कसरी चाहिँ गर्ने भन्ने चाहिँ अलिकति चाहिँ यो दर्शक महानुभावलाई अलिकति चाहिँ जिज्ञासा रहिरहेको हुन्छ। सबभन्दा पहिले चाहिँ सरकारले चाहिँ के गर्नु पर्यो भने स्थानीय सरकारले यसरी रथयात्रा हुँदैछ, कोही पनि चाहिँ सडकमा नआइदिनुहोस् भनेर आह्वान गर्नु पर्यो, सूचना जारी गर्नु पर्यो, जनताले पनि बुझ्नु पर्यो, जनताले त बुझेकै छन्, आउँदैनन् पनि, मेरो विचारमा सूचना भएपछि त आउँदैनन् पनि, है? अर्को चाहिँ चाहिने जस्तो चाहिने जति पनि सामानहरू छन्, यो चाहिने के अरे सेनिटाइजर, यो ग्लोभ्स, यो चाहिँ मास्क, त्यो वितरण दिनुपर्छ, यो भुटी शमशानले चाहिने उसले चाहिने व्यवस्थापन सबै गरिदिनुपर्छ। यो कुराहरू त्यसको अलावा रथयात्रा कसरी गराउनु त भनेदेखि चाहिँ कर्फ्यू लगाउनु पर्छ, निषेधाज्ञा, अहिले त निषेधाज्ञाकै बेला छ, यही बेलामा तपाईले गर्नु भयो भने त सहज हो नि। अब चाहिँ नि हेर्नुस्, अब 70-80 जवानले बडीमा चाहिँ त्यति भए पुग्छ, किनभने अगाडि एउटा सानो डोजर लगाउने, पछाडि एउटा क्रेन लगाउने, सानो डोजर लगाउने। मैले अन्तिममा जस्तो तपाईँको यो कुरा सुन्दा गर्दै, अब किन समयको कारणले गर्दा मैले रोक्न पर्ने भयो तपाईलाई, सानो डोजर लगाउनु कारण किनभने रथ तान्नेहरूलाई चाहिँ हेल्प गर्न, क्रेन लगाउनु कारण किनभने रथ डायामा नढल्कियोस्, किनभने त्यहाँ रथको माथि कोही पनि बस्दैनन्। यति कुरा सुन न, यति कुरा सबै बताइसकेपछि मैले अन्तिममा रोकेँ, यहाँहरू सबैलाई म धन्यवाद दिन्छु, र तपाईँहरूसँग यति राम्रो आइडिया रहेछ, होइन? यसो गरौँ, यो एकपटक जस्तो कि म आग्रह गर्छु यहाँहरूलाई, आज 4 गते म यहाँहरूसँग, भोलि 5 गते नै तपाईँहरूसँग, आज 4 गते हामीले यो कार्यक्रम, यो सामग्री प्रस्तुत गरेका छौँ, सम्भवतः यो प्रत्यक्ष रूपमा एउटा राष्ट्रिय सञ्चारबाट हामीले प्रस्तुत गरिसकेपछि सम्बन्धित निकायले ध्यान दिनै पर्छ, होइन? यो यति तपाईँहरूसँगै त्यो तरिका चाहिँ तपाईँहरूले खोजिसक्नु भएको छ भने म तपाईँहरूलाई शुभकामना दिन्छु, भोलि नै यो पहल गरिदिनुहोस्, भएन यदि भने बरु हामी पनि तपाईँकै सँगै साथमा आउँछौँ, र अन्य कुराहरू के कस्ता छन्, कहाँ कसले के कसरी भयो भन्ने कुरा पनि हामी जोडिन्छौँ। समयको अभावले गर्दा म पुनः पनि दैवज्ञज्यूसँग पनि यहाँभित्रका धेरै यसका सांस्कृतिक महत्त्व छन्, म भोलिका फेरि श्रृङ्खलाहरूमा तपाईँलाई दुःख दिइ नै रहन्छु। गुरुजी, यसका तान्त्रिक महत्त्व र महिमा धेरै छन्, त्यसका विषयवस्तु पनि म फेरि पनि तपाईँलाई छुट्टै बोलाएर पनि यसका चाहिँ महिमासँग जोड्छु, तपाईँहरूसँगका कुराहरू पनि ल्याउँछु। म यहाँहरू सबैलाई आभार, धेरै धेरै धन्यवाद। अन्तिममा चाहिँ गम्भीर इस्यु उठिरहेको बेलामा चाहिँ सिट छोड्नु पर्यो अलिकति, यसलाई मैले यसलाई के छ भनेदेखि यसको विषयवस्तुमा चाहिँ मैले जस्तो कि हामीले जति कुरा बाँधे पनि आखिर कुरो त एउटै हो, किनभने प्रष्ट यहाँहरूले भनिसक्नुभयो यसको विधि चाहिँ पूर्ण रूपमा सहज छ, सम्बन्धित निकायले ध्यान दियो भने 3-5 दिनको क्रममा पुरा हुन्छ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शक भन्दा आज मेरो साथमा अत्यन्तै पावन देव, जो चाहिँ हामीले सहकालका देवता भनेर, अन्नका देवता भनेर आस्थाको साथमा हामी सबैले दर्शकवृन्द अन्न नखाइकन बाँचेका को छौँ, चाहे मानवदेखि लिएर प्राणी समान पनि ती सबैका देव भनेको उनै साक्षात मच्छिन्द्रनाथ। हामी आस्थाको साथमा कसैले बोलाउँदैन हामीलाई जात्रामा, कसैले बोलाउने थिएन हामी त्यहाँ गएर, त्यो श्रद्धा भक्तिको साथमा त्यही अन्नको कारणले गर्दा जीवनयापन गरिरहेको छु भनेर हामीले गर्थ्यौँ। र दर्शकवृन्द, विडम्बना र पीडाहरू उहाँहरूले पोख्नु भएको छ,
यदि यो पूरा भएन भने नेपाली जनता लगायत नेतृत्व पंक्तिमा रहेका जसले अहिले यतिखेर जिम्मेवार बोकिरहनु भएको छ उहाँहरूको जीवनमा धेरै ठुलो अनिष्ट हुन्छ समेत भनेर उहाँहरूले भनिसक्नु भएको छ। म विनम्र आग्रह गर्न चाहन्छु सम्बन्धित निकायको ध्यान जाओस् र अबका केही दिनमै यदि त्यसलाई व्यवस्थित गरियो भने त्यसलाई विधि पुर्याएर पुरा गर्न सकिँदो रहेछ। निषेधाज्ञा लगायत सम्पूर्ण कुराहरू भइरहेको छ। हामी कोभिड 19 लागि हामी सुरक्षित रहन आफै जिम्मेवार बन्नुपर्छ तर सम्बन्धित निकायले यी विषयवस्तुलाई कसरी के गर्न सकिन्छ अब ध्यान जाओस् किनभने यहाँ बेला बखतमा यस्ता विषयवस्तुमा निर्णय किन हुन्छ त छलफल किन गरिन्छ र जिम्मेवार व्यक्तिको हस्ताक्षर किन हुन्छ भन्ने कुराको एउटा प्रमाण मसँग पनि एउटा यो जुन विज्ञप्ति यहाँ आइपुगेको छ यहाँ चाहिँ मिननाथका पुजारी त्यस्तै रातो मच्छिन्द्रनाथका घकु त्यस्तै गरी रातो मच्छिन्द्रनाथ पुजारी सङ्घ रातो मच्छिन्द्रनाथको ज्योतिष त्यस्तै गरी ज्यापु समाज रातो मच्छिन्द्रनाथको पुजारी सङ्घ त्यस्तै गरी गुठी संस्थान शाखा कार्यालय ललितपुर ज्यापु समाज यल ललितपुर महानगरपालिकाका सम्बन्धित व्यक्तिहरूले यहाँ हस्ताक्षर गर्नुभएको एउटा पत्र समेत म कहाँ आएको छ। भगवान्को कृपा अब चाँडोभन्दा चाँडो भगवान्ले आफ्नो बाटो आफै खोज्नुहुन्छ दर्शकवृन्द तर उहाँले परीक्षा गर्नुहुन्छ त्यो परीक्षामा तपाईँ अनि हामी पास हुने कि नहुने जिम्मेवार लिएर त्यो परीक्षामा पास हुने कि नहुने भन्ने कुरा चाहिँ त्यो हाम्रो कुरा हो किनभने हामी कक्षामा गएर पढ्ने बेलामा त्यसको जिम्मेवार त हामी हो नि तर त्यो त्यसको अङ्क ल्याएर त्यसलाई पुरा गर्ने कि नगर्ने भनेर अन्तिममा हामीले चाहिँ त्यसको जुन यथार्थ आफ्नो अङ्क आफैले लिएर हामी त्यसबाट उत्तीर्ण हुन्छौँ। त्यस्तै गरी अहिले जिम्मेवारितामा बसेर यदि हामीले यो बेलामा भगवान्को निमित्त गर्न सकेनौँ भने हाम्रो जिम्मेवारीको पनि कुनै अर्थ छैन। दर्शकवृन्द कोही कसैलाई कुनै पनि आक्षेप नलागोस् कसैको आस्थामाथि ठेस पुर्याउने काम हाम्रो गर्नु छैन तर धेरैतिरबाट मच्छिन्द्रनाथको रथ बनिसकेको छ त्यहाँ भगवान्को विराजित पनि भइसकेको छ तर अलपत्र छ के गर्ने भनेर जिज्ञासा भए पश्चात आज सम्बन्धित व्यक्तिलाई ल्यायौँ उहाँहरूका कुरा जस्ताको तस्तै राख्यौँ उहाँहरूले निकास पनि खोजिसक्नु भएको रहेछ बाटो मात्र हेरिरहनु भएको छ। सम्बन्धित व्यक्तिहरूले यसमा अहिले नै ध्यान पुर्याउनु जरुरी छ। आजलाई बिदा चाहन्छु अर्को महत्त्वपूर्ण प्रसङ्गको साथमा पुनः भेट्नेछौँ। हस्त नमस्कार जय ओमकार।